अहिलेसम्म मलाई लाग्छ त्यसरी अलिक एक्स्ट्रा गेटअप चाहिँ हाम्रो नेपाली मुभीहरूमा धेरै कम छन् होलान् फाटाफुट्टो होलान् तर धेरै कम होलान् जस्तो लाग्छ मलाई त्यो गेटअपै पनि र त्यो गेटअप अनुसारको प्रेजेन्टेसन पनि असाध्यै राम्रो भएको मलाई फिल भएको छ यो मान्छे निर्दोष हो हामीले यसलाई फसाउनु हुन्न भन्ने उहाँहरूको भावना र आत्मबल बढेर नै उहाँहरूले यो गरेको जस्तो मलाई लाग्छ त्यस्तो गल्ती गरेरै उहाँहरूले के अरे निवेदन दिने पछि होइन बरु मेरो केही आन्तरिक गल्ती छन् भने म सुधार्छु भनेर सुधार्ने होइन मेरो विचारमा उहाँहरूले उहाँहरूको एउटा आत्माबाट नै के कुरा आयो भने दोषी नभएर हामीले उत्साहमा गरेका हौँ कि भन्ने हुनसक्छ जस्तो मलाई लाग्छ भनेको त्यस्तो दोषी नै हुनुहुन्थ्यो भने चाहिँ फिर्ता हुन्थेन भन्ने हो आशा एकदम डेफिनेटली त्यो हो नै दोषी नै भए पक्कै पनि उहाँहरूले त्यो निवेदन फिर्ता गर्नुहुन्थेन यति सबै प्रक्रिया पुगेकै छ किन हुँदैन भन्ने कुरो त सिम्पल व्यक्तिले चाहिँ आक्रोशमै हुन्छन् त्यो निवेदक साँची किनारा बस्नेहरूले नै गएर पुरानो निवेदनहरू हामीले एउटा एक्साइटिङ भएर अथवा कुनै आवेगमा आएर अथवा कसैको उस्काहटमा दिएका हौँ यो हामीले फिर्ता लियौँ भनेर उनीहरूले बयान गरिसकेपछि त त्यो त क्लियरै छ त त्यसमा कुनै चाहिँ त्यो त एकदम सिम्पल व्यक्तिले पनि बुझ्ने कुरो छ भाइलाई के भनेको भने ल मैले गर्ने प्रक्रिया मैले सक्ने जति म कहाँ के गर्नुपर्छ म गर्छु भन्दा भनिसक्दा होइन अब कानुनी प्रक्रियाको विषयमा वकिल छापहरू लागिराख्नु भएको छ बाहिरी अनावश्यक हामीले दबाब दिने कुरो छैन भन्ने खालको उहाँबाट त्यो ऊ धारणा आइसकेपछि पछि दबाब दिने क्रममा त विभिन्न चलचित्रकर्मीहरू गए विभिन्न मिडिया पनि गएँ म गएँ पछि कलाकार सङ्घको टिम गयो विभिन्न भाइ साथीहरू गए तर म पछिल्ला दिनहरूमा पोखरा जाने चान्स पर्दा पनि म के हतार हतारमा थिएँ सिधै पोखरा गएँ सिधै काठमाडौँ आइहालेँ आम मानिसलाई भेटेर त तपाईँले पनि ल्याइदिनु पर्यो छुट्याइदिनु पर्यो राजाले भन्ने पनि छ नि त मानिसको होइन त्यो शुभेच्छा त हामी हाम्रो लाग्ने तर्फबाट त मैले भने त सुरुकै भेटमा पनि मैले चलचित्र क्षेत्रलाई खुसीको कुरो हो किन भन्दा बिजनेस पनि भयो प्रचार प्रसार पनि भयो निर्माता साथीहरूलाई स्टार साथीहरूलाई स्पेसली अब सन्तोषजी र म प्रदीपजीलाई चाहिँ एकदम बधाई पनि दिन चाहन्छु आदरणीय दर्शक तपाईँ सम्पूर्णलाई धेरै धेरै स्वागत छ फिल्मी बज नेपाल युट्युब च्यानल हेरिराख्नु भएको छ र तपाईँले फिल्ममा देखिराख्नु भएको छ निकै नै परिचित अनुवाद नेपाली कला क्षेत्रमा लामो समयदेखि निर्माता र कलाकारका रूपमा आबद्ध रहनुभएका चेतबहादुर सिंह राजा र पछिल्लो समय राजनीतिक यात्रालाई पनि अगाडि बढाइराख्नु भएको छ भने कलाकार सङ्घमा महासचिव र सांस्कृतिक सङ्घ जो नेपाली काङ्ग्रेसको एउटा संस्था हो सहमहामन्त्री हुनुहुन्छ सांस्कृतिक सङ्घको चेतबहादुर राजासँग विविध विषयमा कुराकानी गर्नेछौँ स्वागत छ सर्वप्रथम सर यहाँलाई हस् फिल्मी बज नेपाललाई र अन्य सम्पूर्ण श्रोता दर्शकहरूमा मेरो नमस्कार योभन्दा अगाडि हामी अलिकति राजनीतिको कुरा गरेका थियौँ आज अलिकति फिल्मसँग मात्र रिलेटेड रहँ किनकि तपाईँ यो क्षेत्रमा लामो समयदेखि यात्रा गरिराख्नु भएको छ विविध आरोह अवरोह पार गर्दै आजको दिनसम्म हामी यसरी गफ गर्दैछौँ पछिल्लो समय अलिकति नेपाली फिल्म क्षेत्रमा प्रेम गीत 3 चर्चा एकदमै व्यापक छ हिन्दी भाषामा रिलिज हुँदैछ यसकारण पनि चर्चा परिचर्चा छ यो एउटा खुसीको कुरो हो कसरी भन्नुपर्दा जस्तो भारतीय भाषामा रिलिज भयो नि त्यो नेपाली चलचित्र क्षेत्रलाई खुसीको कुरो हो किन भन्दा बिजनेस पनि भयो प्रचार प्रसार पनि भयो निर्माता साथीहरूलाई स्टार साथीहरूलाई स्पेसली अब सन्तोषजी र म प्रदीपजीलाई चाहिँ एकदम बधाई पनि दिन चाहन्छु त्यो मलाई लाग्छ एउटा कारण मैले योभन्दा अगाडि पनि भनेको थिएँ हाम्रो क्षेत्र नै कम छ किन भन्दा नेपाल सानो छ त्यसमा पनि कति पर्सेन्टले फिल्म हेर्छन् भन्ने कुरो आउँछ तर भारतीय भाषामा रिलिज हुँदा त त्यो त त्यसको स्कोप भनेको भारतमा मात्र होइन विश्वमा छ भारतको स्कोप एउटा यस्तो छ कि विश्वमा भारतीय नभएको र इन्डियन फिल्म नचलेको कुनै पनि ठाउँ छैन हाम्रो भनेको नेपालमा मात्र हो चल्ने अनि अलिक छिटफुट चल्ने भनेको सिक्किममा दार्जिलिङमा गुवाहाटीमा यो त धेरै ठुलो के अरे क्षेत्र भएन त्यो कारणले पनि हामी नेपाली चलचित्र कर्मीहरूको लागि यो खुसीको कुरो हो जस्तो गीत अलिक केही समय अगाडि चाहिँ ट्रेलर पनि रिलिज भयो फिल्मको आम मानिसको चाहिँ विभिन्न थरीको प्रतिक्रिया छ
सरले चाहिँ त्यो ट्रेलरलाई कसरी हेर्नु भएको छ, कस्तो लाग्यो सरलाई? जो अब मान्छेको हेराइ हो, मैले त मैले आफूले हेर्दाखेरि राम्रो लागेको छ मलाई। मलाई त्यो गेटअप पनि अलिक एक्स्ट्रा लागेको छ कि, हाम्रो नेपाली हिरोभन्दा एक्स्ट्रा लागेको छ। त्यो पनि एउटा प्रेजेन्टेसन हो, प्रेजेन्टेसनले लामो कपाल तपाईँलाई अर्कै लाग्यो क्या, जस्तो इन्डियन हिरोहरूको हुन्छ। अहिलेसम्म मलाई लाग्छ त्यसरी अलिक एक्स्ट्रा गेटअप चाहिँ हाम्रो नेपाली मुभीहरूमा धेरै कम छन् होला, फाटाफुट्टो होला, तर धेरै कम होला जस्तो लाग्छ मलाई। त्यो गेटअपै पनि र त्यो गेटअप अनुसारको प्रेजेन्टेसन पनि असाध्यै राम्रो भएको मलाई फिल भएको छ। जस्तो अब ट्रेलरको हाइप पनि धेरै नै छ इन्डियामा पनि, होइन, थुप्रै बलिउड सेलिब्रिटीहरूले पनि सपोर्ट गरिरहेको देखिन्छ अहिले नेपाली फिल्म भएको कारणले पनि, र हिमालयमा विशेष नेपाली फिल्मसँगै हिमालयको परिवेश भन्ने कुरा आइरहेका छ यो प्रेम गीत थ्रीलाई लिएर। के लाग्छ नेपालमा जस्तो अरे हिन्दी फिल्महरूले, होइन, विदेशी फिल्महरूले भयङ्कर ठुलो व्यापार गर्थे, यो अब चाहिँ नेपाली फिल्म हिन्दीमा डब भएर रिलिज हुँदैछ बलिउडमा, त्यो ठुलो मासमा, यहाँ आफैले भनिहाल्नु भयो विश्वभर नै रिलिज हुने एउटा त्यो ठाउँमा, के होला त यसको व्यापार चाहिँ सर? व्यापार पक्कै पनि राम्रो हुन्छ, त्यो त मैले अघि नै भनिसकेँ। जब दर्शकै कम हुन्छन् भने व्यापार कम हुन्छ। हाम्रो त योभन्दा अगाडि त मैले भने नि नेपाल बाहेक सिक्किम दार्जिलिङहरू मात्र हो भनेर, तर इन्डियन मुभीहरू विश्वभरि, विश्वभरि भनेको दर्शकै विश्वभरि भए, दर्शक धेरै हुनु भनेको व्यापार पनि राम्रो हुनु हो, निर्मातालाई प्लस पोइन्ट र अन्य त्यहाँको स्टारहरूलाई पनि प्लस पोइन्ट हो यो भनेको, यसले ठुलो व्यापार गर्न सक्छ, गर्न सम्भावना छ, सम्भावना मात्र होइन कि गर्छ नै भन्छु म त। यो के ट्रेलर हेरेर पनि तपाईँलाई आत्मबल बढायो हो? आत्मबल बढेको पनि हो, र त्यो मुभी प्रेजेन्टेसन पनि राम्रो होला जस्तो लाग्छ ट्रेलर हेर्दाखेरि। त्यो ट्रेलर भयो, जसरी ट्रेलरलाई प्रेजेन्टेसन गरेको छ त्यसरी प्रेजेन्टेसन होल मुभीलाई गरिदियो भने त मुभी त हाइटमा गयो, त्यो हुनसक्छ। अब यो फिल्म रिलिज भइसकेपछि चाहिँ यसले चाहिँ अब नेपाली फिल्मको ठुलो मार्केटमा चाहिँ ढोका खोल्यो पनि भन्छन्, त्यो सम्भावना छ सर? त्यो दुईवटा कुरो हो, सम्भावना हुन पनि सक्छ, सम्भावना नभएर यो मुभी मात्र हाइटमा जाने, अन्य मुभीहरू हाइटमा नजान पनि सक्छ। नजाने भन्नुको अर्थ के भने अन्य पहिलाकै जस्तो लिबरल नेपालमा हिट हुने तर बाहिर नजाने, यो त के अरे इन्डियन भाषामा भएको कारणले वर्ल्ड वाइड जान लागेको हो नि। अरू मुभी त हामीले गर्दाखेरि नेपाली मुभी नै गर्छौँ, नेपाली भाषामा नै गर्छौँ, त्यो बेला सबै ठाउँ नजान सक्छ, डब गरेर चलाउन सक्ने एउटा वातावरण बनेको, वातावरण बनेको हुनसक्छ, यो एउटा ढोका खोलेको हुनसक्छ। तर जसरी हामी जस्तो इङ्ग्लिसमा पनि हामी क्याप्सन दिने, सब टाइटल गर्ने गर्थ्यौँ नि, त्यो गर्दा पनि हाम्रा मुभी त्यति चलेको छैन। होल डाइलगमा नै त्यो भाषा आउनु र सब टाइटल गर्नुमा फरक छ। अहिलेसम्म हामीले इङ्ग्लिसमा सब टाइटल गरेर हाम्रा मुभीहरू पठाउँ त विदेश, तर पनि चलेनन् नि त, भनेको यसले चाहिँ होल डाइलग नै इङ्ग्लिसमा वा नेपालीमा वा हिन्दीमा जाँदा, हिन्दीमा जाँदा स्पेसली जाँदा त अलिकति मार्केट ठुलो पाउँछ, भोलि त्यो हुनसक्छ। शुभकामना पनि रह्यो उहाँहरूको लागि, होइन, एकदम शुभकामना छ चलचित्र क्षेत्रको लागि, एउटा चलचित्र आशा पनि छ, नयाँ आशा हो। म नेपाल चलचित्र कलाकार सङ्घको तर्फबाट, म आफै महासचिव भएको तर्फबाट, र सम्पूर्ण नेपाली चलचित्र कर्मीहरूको तर्फबाट सन्तोषजी प्रदीपजीहरूलाई एकदमै शुभकामना दिन चाहन्छु। न यो भयो प्रेम गीत थ्रीको कुरा, र थोरै मैले जोड्न चाहेँ अलिकति आम मानिसको चासो, होइन, आशा पनि छ यो चाहिँ खबर अथवा यसको अन्तिम फैसला चाँडो होस् भन्ने मानिसमा चाहिँ कौतूहलता छ, कहिले होला, के होला, विभिन्न तारिक मितिहरू सार्वजनिक भइराखेको हुन्छ। अभिनेता पल शाहको कुरा गर्दैछु, दाईले चाहिँ पछिल्लो पटक के कसरी यो केसलाई हेरिराख्नु भएको छ? अब समग्रमा हामीले हेर्ने भनेको त आशा मात्रै हो, आशा हो, तर आशा नै भरोसा हो। जसरी हामीले आशा राखेका छौँ, पूर्ण हामी भरोसामा पनि छौँ, न्याय पाउँछन् उनले, र हाम्रो नेपालको न्यायालय एउटा सफल हुने पोइन्ट भनेकै उनले न्याय पाउनु हो जस्तो मलाई लाग्छ। के मानेमा चाहिँ न्याय पाउनुहुन्छ भन्नेमा चाहिँ दाइ विश्वस्त हुन्छ? मैले योभन्दा अगाडि पनि भनिसकेको छु, त्यो निवेदक साँची किनारा बस्नेहरूले नै गएर पुरानो निवेदनहरू हामीले एउटा एक्साइटिङ भएर अथवा कुनै आवेगमा आएर अथवा कसैको उसकाटमा दिएका हौँ, यो हामीले फिर्ता लियौँ भनेर उनीहरूले बयान गरिसकेपछि त त्यो त क्लियरै छ त,
त्यसमा कुनै चाहिँ नि त्यो त एकदम सिम्पल व्यक्तिले पनि बुझ्ने कुरा छ मैले बुझेँ जस्तो पेशी चाहिँ फेरि चढेन नि त तपाईँले भनेको बकपत्र भएको पनि जब पुनरावेदनमा जानुभएको थियो उहाँहरू कलजीको पक्ष र उहाँहरू फेरि सदर भएर चाहिँ आउनुभयो तनहुँमै फर्कनुभयो तनहुँमा मुद्दा लड्ने अवस्था बनेको झन्डै 3 महिना बित्न लाग्यो कसै अगाडि बढेन नि त के हो यो कानुनी पाटो चाहिँ के हुन्छ सर त्यो अब मैले अब पूर्ण रूपमा म कानुनी स्टुडेन्ट त होइन तर कानुनी केही प्रावधानहरू होला अथवा उहाँहरूका पनि केही समस्याहरू होलान् उहाँहरू पनि क्युबमा पनि हुन सक्नुहुन्छ जस्तो हाम्रो अहिले पनि काठमाडौँमै सर्वोच्चमा भयो हाइकोर्टहरूमा भयो विभिन्न ठाउँमा सयौँ मुद्दाहरू छन् तर फैसला हुने त एउटा दुईवटा मुद्दा तिनवटा चारवटा म्याक्सिमम् भयो भने दुई एक दुईवटा मुद्दा हुने हो त्यो कारण पनि हुनसक्छ उहाँहरूको कानुनी प्रक्रिया पनि हुनसक्छ उहाँहरूले अझ जराइसम्म खोतल्ने प्रक्रिया पनि हुनसक्छ त्यो पछि आएर आफ्ना निवेदनहरू फिर्ता किन ल्यायो भन्ने विषयमा पनि अनुसन्धान हुनसक्छ ती हामीले केही अलिकति सचेत नागरिक भएको हिसाबले हामीले यी कुराहरू गेस गर्न सक्छौँ भनेको आम मानिसको चाहिँ अलिकति आक्रोश त्यो अलिकति कानुनी पाटोलाई पनि बुझ्नु पऱ्यो भन्ने कुरा रह्यो दाइ त्यो अलिकति त यति सबै प्रक्रिया पुग्दैछ किन हुँदैन भन्ने कुरो त सिम्पल व्यक्तिले चाहिँ आक्रोशमै हुन्छन् तर कानुनी प्रक्रिया केही अप्ठ्यारो हुनसक्छ भनेर एउटा एजुकेटेड पर्सनले अथवा केही कानुन बुझेको साथीहरूले भन्न सक्छ तर सिम्पल व्यक्तिले त सबै प्रक्रिया पुगिसकेको छ उसलाई किन छुटेन भन्ने त्यो प्रश्न आइ नै राखेको छ किन छुटेनन् होला त तपाईँलाई के लाग्छ त यत्रो यो लामो झन्डै 7 महिना हुन लाग्यो होइन तपाईँले भने जस्तो पीडित भनेको गायिका उहाँको परिवार र साक्षीहरूले पनि यो घटना चाहिँ घटेको होइन भनेर अदालतमा उभिएर नै उहाँहरूले बकपत्र गरिसक्नुभयो तथापि अदालती प्रक्रियाबाट चाहिँ उहाँ छुट्नु भएन अथवा अदालती प्रक्रिया नै अगाडि बढेन भन्ने गुनासो आक्रोश छ क्या किन चाहिँ यस्तो भइराखेको हो त्यो तपाईँलाई चाहिँ लागेको हो त्यो मलाई लागेको त मैले अघि नै भनिसकेँ दुईवटा कुरो हुनसक्छ कि उहाँहरूको कानुनी प्रोसेस अदालती बन्दोबस्तहरूमा केही समस्या आएको र केही टाइम लाग्ने हुनसक्छ अथवा केसहरूको भिड हुनसक्छ अथवा निवेदकहरूले आफ्ना निवेदन फिर्ता लिइसकेपछि त्यसलाई पनि जराइसम्म केही अनुसन्धान गरिराख्नु भएको छ कि त्यो कानुनी पाटो हो त्यो हामीले यसै भन्न मिल्दैन दाइ बिचमा पलजीलाई भेट्न जाने कुरो पनि थियो के जानुभयो म गएँ पछि कलाकार सङ्घको टिम गयो विभिन्न भाइ साथीहरू गए तर म पछिल्ला दिनहरूमा पोखरा जाने चान्स पर्दा पनि म के हतार हतारमा थिएँ सिधै पोखरा गएँ सिधै काठमाडौँ आइहालेँ आम मानिसलाई भेटेर त तपाईँले पनि ल्याइदिनु पऱ्यो छुट्याइदिनु पऱ्यो राजाले भन्ने पनि छ नि त मानिसको होइन शुभेच्छा त हामी हाम्रो लाग्ने तर्फबाट त मैले भने त सुरुकै भेटमा पनि मैले भाइलाई के भनेको भनेर मैले गर्ने प्रक्रिया मैले सक्ने जति म कहाँ के गर्नुपर्छ म गर्छु भन्दा भनिसक्दा होइन अब कानुनी प्रक्रियाको विषयमा वकिल छापहरू लागिराख्नु भएको छ बाहिरी अनावश्यक हामीले दबाब दिने कुरो छैन भन्ने खालको उहाँबाट त्यो ऊ धारणा आइसकेपछि पछि दबाब दिने क्रममा त विभिन्न चलचित्रकर्मीहरू गए विभिन्न मिडिया पनि गए पहल नभएको होइन पहल भइ नै रहेछ अहिले पनि चिन्तित छन् साथीहरू तपाईँ जाने केही छ त्यस्तो प्लानिङ छ अहिले तुरुन्तै मेरो केही पनि छैन म 2-4 दिनमा सायद भ्याली बाहिर त जाँदैछु तर कता त्यो पोखरा साइडतिर सायद मेरो पर्दैन होला सम्भवतः दसैँको अगाडि म यता हङकङतिर भयो अथवा कतातिर हुन्छ मेरो त्यो प्रक्रियामा छु म हङकङ जाने सम्भवतः दसैँको हाराहारीमा हङकङ हुन्छ कि वा सिङ्गापुर र के अरे मलेसियाबाटै फर्किन्छु म त्यो थाहा छैन त्यसको लागि पनि शुभयात्रा अग्रिम धन्यवाद त्यो पनि भने जस्तो यो बिचमा फेरि अब गत 15 गते पेशी थियो अन्तिम आवरमा चाहिँ पेशी स्थगन भयो भन्ने खबर अदालतबाट आयो र साथीहरू केही साथीहरू त्यहाँ पुग्नु भएको थियो र निराश हुँदै पनि फर्कनु पऱ्यो होइन उहाँहरू त्यो खालको उत्साह बोकेर जानुभएको थियो काठमाडौँबाट अबको पेशीबाट चाहिँ केही हुन्छ किनकि अघिल्लो पटक नभएको बकपत्र सबै सकिएको छ होइन केही हुनसक्छ आगामी पेशीबाट चाहिँ त्यो त म भने मैले आशा चाहिँ पूर्ण छौँ हामी 90% 99% आशामा छौँ तर अब त्यही आशा भरोसामा बदलियो भने होला अब नत्र त अब कानुनी कुरो हामी यसै हामीले यहाँ बसेर त अब कानुनी कुरोको हामीले एसिया नभन्न सकिँदैन जस्तो त्यो पल्जीको थोरै मैले जोडेँ अहिले पनि मानिसमा चाहिँ कौतूहल त के छ तपाईँले अघि पनि के जोड्नु भयो भने बकपत्र फेरिए तापनि के हो त किन फेरियो पल्जी दोषी नै हो कि भन्ने पनि छ
त्यस्तो खालको मान्छे हो तपाईँले त्यहाँ जेलभित्र भेट्दा र बाहिर भेट्दा त कस्तो के पाउनुहुन्थ्यो? त्यस्तो केही पनि छैन, त्यस्तो मलाई त मैले त जस्तो पहिला यो चलचित्र क्षेत्रमा हुने भेटघाट थियो हाम्रो त्यस्तै नर्मली नै लाग्यो, उनी कुनै होपलेस भएको पनि देखिनँ, कुनै उत्साहित भएको पनि देखिनँ। नत्र त्यस्तो केस पर्दा मान्छेहरू अलिकति डिप्रेसन होपलेस हुने हुन्छन्, तर पल भाइमा मैले त्यस्तो केही पनि देखिनँ। मैले जस्तो थिएँ त्यस्तै नर्मल नै छन् अहिले। न्याय पाउँछु भन्ने आशा, न्याय पाउँछु भन्ने आशामा एकदमै के छ भन्दाखेरि एक न एक दिन न्याय हुन्छ भनेर मेरो पहिल्यै भेटमा पनि यही शब्दहरू आएको थियो। त्यो नभएर नै यस्तो भएको हुनसक्छ, किनभने कसैको उक्साहटमा आएर सुरुमा त्यसो गरेका हुनसक्छन्। अहिले यथार्थ रूपमा यो मान्छे निर्दोष हो, हामीले यसलाई फसाउनु हुन्न भन्ने उहाँहरूको भावना र आत्मबल बढेर नै उहाँहरूले यो गरेको जस्तो मलाई लाग्छ। त्यस्तो गल्ती गरेरै उहाँहरूले के अरे निवेदन दिने, पछि होइन बरु मेरो केही आन्तरिक गल्ती छन् भने म सुधार्छु भनेर सुधार्ने होइन। मेरो विचारमा उहाँहरूले उहाँहरूको एउटा आत्माबाट नै के कुरा आयो भने दोषी नभएर हामीले उत्साहमा गरेका हौँ कि भन्ने हुनसक्छ जस्तो मलाई लाग्छ। भनेको त्यस्तो दोषी नै हुनुहुन्थ्यो भने चाहिँ फिर्ता हुन्थेन भन्ने हो आशय? एकदम डेफिनेटली त्यो हो नै, दोषी नै भए पक्कै पनि उहाँहरूले त्यो निवेदन फिर्ता गर्नुहुन्थेन। त्यो चाहिँ तपाईँको यो व्यावहारिक रूपमा पनि लामो समयको अनुभवले भन्दै हुन्छ? त्यो हो नै, हो नै, किनभने होइन भने त एक दिन दुई दिनमा नै आफ्ना बकपत्रहरू फेरिन्छन् नि त, त्यो छैन। उहाँहरूको उहाँहरूले जे पछि त्यो फिर्ता लिएको बकपत्रहरू र निवेदनहरू छ त्यो पछि धेरै ग्याप भइसक्यो, तर उहाँहरूले त्यो अडान यथावत राख्नुभएको छ। यसको अर्थ के हो भने उहाँहरू कन्फिडेन्स हुनुहुन्छ, मान्छेले गल्ती गरेको थिएन, हामी हाम्रै पो हो कि त कमजोरी भन्नेमा उहाँहरू हुनुहुन्छ जस्तो मलाई लाग्छ। ठिक छ, अब आसन्न निर्वाचन पनि आउँदैछ, धेरै मान्छेहरूको उम्मेदवारी पनि घोषणा हुँदैछ भर्लाभर। अब यहाँको पनि राजनैतिक यात्रा अगाडि बढिराखेको छ, राजनैतिक यात्रालाई अझ अगाडि बढाउनु होला र कलाकारिता क्षेत्र अभिनय निर्माण त छँदैछ यहाँको, त्यो यात्रालाई पनि अगाडि बढाउनु होला। लायन्समा पनि जोडिनु भएको छ होइन, त्यो लायन्सको यात्रालाई पनि अगाडि बढाउनु होला। जसले भिडियो हेरिराख्नु भएको छ, चेतसिंह राजा लामो समयदेखि हामीसँगै र थुप्रै मिडियामा चाहिँ पल शाहको विषयमा, राजनैतिक विषयमा र नेपाली फिल्म क्षेत्रको श्रीवृद्धिका लागि बोलिराख्नु भएको छ, उहाँहरूका शुभचिन्तकलाई के भन्नुहुन्छ? शुभचिन्तक सम्पूर्णहरूमा म के भन्छु भने तपाईँहरूले आफूले केही गर्न नसके पनि अरूलाई असहयोग नगर्नु सबैभन्दा सुप्रिम प्रिन्सिपल भन्छ यसलाई, सर्वमान्य सिद्धान्त। सके अरूलाई सहयोग गर्ने, नसके असहयोग पनि नगर्ने, पहिलो कुरो यो भयो मानवीय कुरो। चलचित्रको कुरो लिँदा सक्दो आफ्नो लोक भाषा संस्कृतिलाई जोगाउने तरिकाले माया गरिदिनुहोस्। अब लायन्सलाई कुरो गर्दा लायन्स भनेको सहयोगी संस्था हो, अघि नै त्यो पोइन्ट फर्स्ट पोइन्टमा नै आइसक्यो, सके सहयोग गर्नु भनेर। जहाँसम्म राजनीतिक हो, राजनीतिक भनेको एउटा म डेमोक्रेट आस्थामा छु, राजनीतिक भन्नाले नेपाली काङ्ग्रेसकै राजनीतिक गर्नुपर्छ भन्ने पनि छैन। जस्तो चलचित्रको पनि राजनीतिक हुनसक्छ, भोलि कर्मचारीको पनि राजनीतिक हुनसक्छ, भोलि टोलको पनि राजनीतिक हुनसक्छ। यी कुराहरूमा कसरी जोडिन्छ भने यी भनेका सामाजिक सेवा हुन्, कुनै केही गर्छु पाउँछु खान्छु भनेर जाने होइन, होइन कि यसलाई सेवाको रूपमा अगाडि बढौँ भन्ने भावनाले जानुपर्छ, त्यही नै राजनीतिको। हस्, समयको लागि धेरै धेरै धन्यवाद सर। हस्, यहाँलाई पनि धन्यवाद।